कोरोना भाइरसको हाइपोथेटिकल भ्याक्सिन डेभलपमेन्ट अनि डिफ्रेन्ट क्लेम फ्याक्ट्सहरूमा यो भिडियो आधारित हुनेछ। भाइरस यो चारैतिरबाट प्रोटिन कोटले घेरिएको अनि बीचमा न्युक्लिक एसिड भएको एउटा इन्फेक्टिभ एजेन्ट हो। योलाई चाहिँ मल्टिप्लाई हुनको लागि लिभिङ होस्ट चाहिन्छ। भाइरस चाहिँ एउटा क्लासको यस्तो स्टुडेन्ट हो जुन चाहिँ आफ्नो टिफन नल्याइकन अरूको टिफनमा निर्भर पर्दछ। न्युक्लिक एसिडको आधारमा भाइरस दुई थरीका हुन्छन्, एउटा डिएनए भाइरस र अर्को आरएनए भाइरस। डिएनए भाइरसभित्र चाहिँ हाम्रो पक्स भाइरस, एडिनो भाइरस पर्दछ भने आरएनए भाइरसभित्र चाहिँ रेबिज, हेपाटाइटिस सी, इबोला भाइरस पर्दछन्। कोरोना भाइरस यो भाइरस चाहिँ एउटा टाइप अफ आरएनए भाइरस हो। यो चाहिँ फर्स्टचोटि 31 डिसेम्बर 2019 मा चाइनाको वुहान प्रान्तमा देखिएको थियो। यो भाइरसको नाम चाहिँ SARS-CoV-2 हो। किन भन्दाखेरि यो चाहिँ 2003 मा आउटब्रेक भएको सार्स भाइरससँग 80 देखि 85% सम्म म्याच हुन्छ भने यो भाइरसले कज गर्ने डिजिजको नाम कोभिड-19 हो। सिम्पटम्स यो भाइरसको इन्क्युबेसन पिरियड 2 देखि 14 दिन हो। डाटा अनुसार 80 देखि 85% मान्छेहरूमा माइल्ड सिम्पटम्स देखिन्छ, 10 देखि 15% मा सिरियस सिम्पटम्स देखिन्छ भने 25% मा सिम्पटम नै देखिँदैन। मोस्ट कमन सिम्पटम्स ज्वरो आउने, थकाइ महसुस हुने र सुक्खा खासी हुन्। यिनीहरू अर्ली सिम्पटम्स पनि हुन्। यदि रिकभरी देखिएन भने लक्षण अझै बढ्न जान्छ, जसमा बडी पेन, सर्टनेस अफ ब्रिथ, यहाँसम्म कि निमोनिया पनि हुन सक्छ। यो भाइरसको कारणले बच्चाहरूमा डाइजेस्टिभ प्रब्लमहरू पनि देखिन सक्छ। फ्लू र कोरोना भाइरस बीचको फरक हामी यो फोटोमा हेर्न सक्छौँ। मोड्स अफ ट्रान्समिसन कोरोना भाइरस सर्ने मुख्य दुईवटा कारण रेस्पिरेटरी ड्रपलेट्स र क्लोज कन्ट्याक्ट हुन्। रेस्पिरेटरी ड्रपलेट्सभित्र चाहिँ कफिङ, स्निजिङ पर्छ भने क्लोज कन्ट्याक्टमा चाहिँ डाइरेक्ट कन्ट्याक्ट र इन्डाइरेक्ट कन्ट्याक्ट पर्छ। इन्डाइरेक्ट कन्ट्याक्टमा चाहिँ यदि इन्फेक्टेड मान्छेले टच गरेको सामानलाई फेरि छोयो भने चाहिँ हामीमा कोरोना लाग्ने चान्स एकदम बढी हुन्छ। सर्भाइभल अफ कोरोना भाइरस कोरोना भाइरस हावा र अब्जेक्ट्सहरूमा कति समयसम्म बाँच्न सक्छ? हावामा 3 देखि 4 घण्टा, पेपर एन्ड टिस्यु पेपर 3 घण्टा, कपर 4 घण्टा, कार्डबोर्ड 24 घण्टा, हुड 2 दिन, क्लोथ 2 दिन, स्टेनलेस स्टिल 2 देखि 3 दिन, प्लास्टिक 3 दिन, ग्लास 4 दिन, पेपर मनी 4 दिन, आउटसाइड अफ सर्जिकल मास्क 7 दिन। फ्याक्ट चेक्स अफ डिफ्रेन्ट क्लेम्स। नम्बर 1 होमियोप्याथी ड्रग आर्सेनिकम एल्बम 30 क्यान क्योर कोभिड-19। इन्डियाको आयुष मिनिस्ट्रीले क्लेम गरे पनि हामीमाझ कुनै पनि साइन्टिफिक पेपर वा साइन्टिफिक एभिडेन्स भने छैन। नम्बर 2 क्यान अल्कोहल ट्रिट कोभिड-19। यो सबै कन्फ्युजन मान्छेहरूलाई सेनिटाइजर वर्डबाट आयो। अब सेनिटाइजरमा चाहिँ मान्छेहरूले के सोचे भन्दाखेरि सेनिटाइजरमा अल्कोहल भए झैँ हामीले डाइरेक्टली अल्कोहल कन्ज्युम गर्यो भने चाहिँ हामीलाई कोभिड-19 लाग्दैन भनेर। तर अल्कोहलमा चाहिँ जो हामी अल्कोहल कन्ज्युम गर्छौँ त्योमा चाहिँ इथाइल अल्कोहल हुन्छ भने जो सेनिटाइजरमा युज हुन्छ त्यो अल्कोहल भनेको चाहिँ आइसोप्रोपाइल अल्कोहल हो। डज पेट एनिमल ट्रान्समिट कोरोना? अहिलेसम्म कुनै पनि साइन्टिफिक एभिडेन्स छैन कि पेट एनिमलले कोरोना ट्रान्सफर गर्छ। तर अस्ति एउटा न्युज आएको थियो कि टाइगरलाई पनि कोरोना भएको हो। त्यही भएर धेरैलाई आशंका लागेको होला कि पेट एनिमलले पनि कोरोना ट्रान्समिट गर्छ भनेर। तर यो सम्बन्धी अहिले कुनै साइन्टिफिक एभिडेन्स भने बाहिर आएको छैन। नम्बर 4 यदि एकपटक कोरोना लाग्यो भने फेरि हामीलाई कोरोना लाग्न सक्छ र के एकचोटि कोरोना लागेपछि हाम्रो बडीले त्यो कोरोना विरुद्धमा एन्टिबडी प्रोड्युस गर्छ र? त्यस्तो अहिलेसम्म कुनै साइन्टिफिक रिसर्चहरूले देखिएको छैन। र एकपटक कोरोना लागेपछि अर्कोचोटि पनि कोरोना लागेका थुप्रै पेसेन्टहरू छन्। जस्तै नेपालमा पनि पहिला 3 जनामा कोरोना लागेको थियो, फेरि निको भए र फेरि तिनीहरूमा कोरोना लागेको रिपोर्ट आएको थियो। र जुन धनी युरोपका देशहरूले चाहिँ एउटा एन्टिबडीको सर्टिफिकेट बनाएको थियो त्यसलाई पनि WHO ले फाइदा हुँदैन भनेर भनिहालेको छ। कोभिड-19 भ्याक्सिन कोभिड-19 भ्याक्सिन एउटा हाइपोथेटिकल भ्याक्सिन हो जुन कोभिड-19 विरुद्ध दिइन्छ। अहिलेसम्म कुनै पनि एउटा कम्प्लिट भ्याक्सिन नआए तापनि डिफ्रेन्ट भ्याक्सिन्सहरू डिफ्रेन्ट ट्रायल स्टेजमा रहेका छन्। भ्याक्सिनका केही बेसिक र इम्पोर्टेन्ट कुराहरू। भ्याक्सिनले कुनै पनि भाइरसलाई मार्दैन। भाइरसलाई त हाम्रो शरीरले नै मार्छ। भ्याक्सिनले हाम्रो शरीरलाई भाइरसलाई मार्नको लागि तयार पार्छ। भ्याक्सिनले कसरी भाइरसलाई मार्न सक्छ? भ्याक्सिन पनि एउटा भाइरस नै हो। भ्याक्सिन कुनै पनि एउटा स्पेसिफिक भाइरसको विक अथवा डेड स्याम्पल हो। भाइरससँग लड्न चाहिन्छ सैनिक अथवा एन्टिबडी जुन हाम्रो शरीरमै हुन्छ। यिनीहरूलाई चाहिन्छ बस इन्फर्मेसन र मार्गदर्शन, त्यो चाहिँ हाम्रो भ्याक्सिनले दिन्छ। भ्याक्सिन बन्नको लागि 2टा क्राइटेरिया चाहिन्छ। पहिलो त्यो भ्याक्सिनलाई हाम्रो शरीरले चिन्नु पर्यो र केही खतरा हुनु भएन, र अर्को
हाम्रो शरीरले कुनै साइड इफेक्ट पनि दिनु भएन। भ्याक्सिन डेभलपमेन्टमा थुप्रै स्टेजहरू इन्भल्भ भएका हुन्छन्। स्टेज नम्बर 1 डिस्कभरी अफ द भाइरस। पहिला भ्याक्सिन डिस्कभरी गर्न एकदम बढी टाइम लाग्थ्यो, तर आजभोलि टेक्नोलोजीहरूको डेभलपमेन्ट सँगसँगै यो स्टेपमा एकदम कमी आएको छ। मानिन्छ कोभिड-19 विरुद्धको भ्याक्सिन जनवरीको इन्डिङमा नै पत्ता लागिसकेको छ। स्टेज 2 क्लिनिकल ट्रायल। यो भित्र चाहिँ थुप्रै मान्छेहरूमा ट्रायल र एनिमल टेस्टिङ गरिन्छ। यो भित्र डिफ्रेन्ट फेजेसहरू छन्। फेज 1 यो भित्र केही सङ्ख्यामा हेल्दी मान्छेहरूमा यो भ्याक्सिनको युज गरिन्छ। एनिमल टेस्टिङ पनि यही फेजभित्र गरिन्छ। यो फेज करिब 3 महिना लामो हुने गर्दछ। फेज 2 100औं कोरोना सङ्क्रमित मान्छेहरूमा यसको प्रयोग गरिन्छ। यो करिब 6 देखि 8 महिना लामो हुने गर्दछ। फेज 3 मा हजारौं कोरोना सङ्क्रमित मान्छेहरूमा परीक्षण गरिन्छ। यो फेज करिब 6 देखि 8 महिना लामो हुने गर्दछ। अब चाहिँ यो सबै डाटाहरू एउटा ड्रग रेगुलेटरी बडीमा पठाइन्छ। युएसको केसमा चाहिँ युएस फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनमा पठाइन्छ र त्यो संस्थाले चाहिँ एप्रुभ गर्ने कि नगर्ने भन्ने डिसिजन गर्छ। यो संस्था चाहिँ एउटा सरकारी संस्था हुने गर्दछ। करिब यो प्रक्रिया 1 महिना लामो हुने गर्दछ। त्यसपछि बल्ल आउँछ म्यानुफ्याक्चर एन्ड डिस्ट्रिब्युसन टाइम। नर्मली 5 देखि 15 वर्ष लाग्छ कुनै पनि भ्याक्सिन बन्नलाई। फास्टेस्ट एभर भ्याक्सिन मम्सको जुन 5 वर्षमा बनेको थियो। 1984 मा आउटब्रेक भएको HIV एड्सको भ्याक्सिन अहिलेसम्म बनेको छैन। विश्वास गरिन्छ कि 2030 मा यसको भ्याक्सिन बन्नेछ, जुन चाहिँ भाइरस आउटब्रेक भएको 50 वर्षमा हुनेछ। हिस्ट्रीमा फर्स्टचोटि यति डेस्परेटली कुनै पनि भ्याक्सिनको सर्च भइरहेको छ। खोजकर्ताहरूलाई 2003 र 2013 मा आउटब्रेक भएको सार्स र मर्स भाइरसको रिसर्चले पनि एकदम टेवा पुर्याइरहेको छ। त्यही भएर यसको भ्याक्सिन अरू भाइरसभन्दा अलिक छिटो आउने आशा गरिएको छ। यदि सबै कुरा ठिक रह्यो भने 2020 को इन्डिङ र 2021 को स्टार्टिङमा यो भाइरस विरुद्धको खोप आउने आशा गरिएको छ। 159 वटा भ्याक्सिन करिब बनिसकेका छन् भने डिफ्रेन्ट भ्याक्सिनहरू डिफ्रेन्ट ट्रायल स्टेजमा रहेका छन्। AD5 नोभेल कोरोना भाइरस फेज 2 मा रहेको छ। ChAdOx1 नोभेल कोरोना भाइरस 19 फेज 2 र फेज 3 मा रहेको छ। BNT162 फेज 1 र फेज 2 मा रहेको छ। INO 4800 फेज 1 र फेज 2 मा रहेको छ भने यसै गरी mRNA 1273 चाहिँ फेज 2 मा रहेको छ। WHO ले फन्ड रेज गर्न हेतु 4 मे 2020 मा एउटा टेलिथन अरेन्ज गरेको थियो, जसमा चाहिँ करिब $8 बिलियन फन्ड रेज भएको थियो भने त्यही दिन चाहिँ डिफ्रेन्ट भ्याक्सिन्सहरू डिफ्रेन्ट ट्रायल स्टेजमा रहेको पनि जानकारी गराइएको थियो। AD5 नोभेल कोरोना भाइरस यो चाहिँ एउटा चाइनिज बेस्ड भ्याक्सिन क्यान्डिडेट हो, जसको रिसर्च चाहिँ चाइनामा भइरहेको छ। फेज 1 मा चाहिँ करिब 108 जना हेल्दी एडल्ट्सहरूमा यो भ्याक्सिनको प्रयोग गरिएको थियो भने योले चाहिँ एकदम प्रोमिसिङ रिजल्ट दिएको छ र जसमा 108 जनामा एन्टिबडी प्रोड्युस भएको देखिएको छ। ChAdOx1 नोभेल कोरोना भाइरस यो एउटा युकेमा बेस्ड भ्याक्सिन क्यान्डिडेट हो, जुन अक्सफोर्ड युनिभर्सिटी र जेनर इन्स्टिट्युटको कोअर्डिनेसनमा बनिरहेको छ। यो भ्याक्सिन पनि एउटा विक कमन कोल्ड भ्याक्सिन हो, जुनले चाहिँ चिम्पान्जीमा असर पुर्याउँछ भने मानवमा भने असर पुर्याउँदैन। यो भ्याक्सिनको फेज 1 ट्रायल चाहिँ अप्रिलमा सुरु भएको थियो भने जसमा 1000 पार्टिसिपेन्ट्सहरू रहेका थिए। अहिले चाहिँ यो भ्याक्सिन फेज 2 र फेज 3 ह्युमन ट्रायलमा रहेको छ। यो भ्याक्सिनको फेज 2 र फेज 3 को संयुक्त ट्रायल चलिरहेको छ, जसमा 10,260 एडल्ट्स र चिल्ड्रनहरूलाई युज गरिएको छ र त्यसको चाहिँ रिजल्टहरू स्टडी गरिनेछ। यो रिजल्ट करिब 6 महिनामा आउने आशा गरिएको छ। यो भ्याक्सिनको एनिमल टेस्टिङ चाहिँ रेसस मक्याकमा गरिएको थियो। mRNA 1273 यो एउटा US बेस्ड कम्पनी मोडर्नाले चलाएको एउटा भ्याक्सिन क्यान्डिडेट हो। फेज 1 मा करिब 45 वटा हेल्दी एडल्ट्सहरूको युज गरिएको थियो भने यो भ्याक्सिन अहिले फेज 2 ट्रायलमा रहेको छ, जहाँ 600 वटा कोरोना सङ्क्रमित मान्छेहरूलाई लिएको छ र जुलाईसम्ममा यो भ्याक्सिन फेज 3 ट्रायलमा पुग्ने आशा गरिएको छ। भ्याक्सिन डेभलपमेन्टको पास्ट रेकर्डलाई हेर्दा फेज 1 बाट फेज 2 मा सक्सेस हुने चान्स 63%, फेज 2 बाट फेज 3 मा सक्सेस हुने चान्स 31% र फेज 3 बाट त्यो भ्याक्सिन एप्रुभ हुने चान्स 58% रहेको पाइएको छ। च्यालेन्जेस। कोभिड-19 भ्याक्सिनको कम्प्लिट ट्रायल सकेपछि अर्को च्यालेन्ज हामी माझ आउँछ, त्यो म्यानुफ्याक्चर। यो भ्याक्सिन यसरी म्यानुफ्याक्चर हुनुपर्छ कि हिस्ट्रीमा अहिलेसम्म कहिले पनि म्यानुफ्याक्चर भएको नहोस्।
कुनै पनि भ्याक्सिन म्यानुफ्याक्चरमा स्पेसलाइज इक्विपमेन्ट्सहरूको युज हुन्छ। त्यही भएर त्यो भ्याक्सिनको लागि एउटा छुट्टै फ्याक्ट्री चाहिन्छ। फ्याक्ट्री बन्नलाई करिब महिनौँ जति लाग्छ। तर केही मान्छेहरूले यो टाइम मिनिमम गर्ने ट्राई गरिरहेका छन्। जस्तै बिल गेट्सको कम्पनीले 7वटा भ्याक्सिन क्यान्डिडेट फ्याक्ट्रीहरूलाई फन्डिङ गरिरहेको छ, ताकि भ्याक्सिन ट्रायल्स कम्प्लिट भएपछि मिनिमम तिनीहरूको प्रोडक्सनको लागि फ्याक्ट्री त होस् भनेर। र आशा गरिएको छ 7वटामा 2टा भ्याक्सिनको ट्रायल सफल हुनेछ। भ्याक्सिन कम्प्लिट भएपछि चाहिन्छ स्टोरेज अनि ट्रान्सपोर्टेसन। त्यसको लागि स्पेसलाइज इक्विपमेन्ट छ भाइल। अहिले वर्ल्ड वाइड नै भाइलको सर्टेज रहेको छ। त्यो सँगै चाहिन्छ कटन, सिरिन्ज अनि ब्यान्डेज। स्पिड भर्सेस सेफ्टी। साइन्टिस्टहरूलाई अर्को प्रब्लम आउँछ स्पिड र सेफ्टीलाई ब्यालेन्स गर्नुपर्ने। स्पिडलाई बढाउँ भने सेफ्टी अलिक कम हुने डर, सेफ्टीलाई अलिक बढाउँ भने स्पिड चाहिँ बढी लाग्ने भन्ने डर, र दुईटैमा असर पर्ने भनेको ह्युमन लाइफ नै हो। कोअपरेसन। डिफ्रेन्ट कम्पनीज र डिफ्रेन्ट गभर्मेन्टहरू बिच कोअपरेसन हुनु एकदम आवश्यक छ। जुनसुकै देशले सबैभन्दा पहिला भ्याक्सिन उत्पादन गरे पनि त्यसलाई चाहिँ पब्लिकली एभाइलेबल गर्न सबै राष्ट्र तल्लीन हुनुपर्दछ। मेनली त्यसमा ठुला ठुला देशहरू जस्तै युएस, चाइना, युकेहरूको रोल हुनेछ भने भ्याक्सिनलाई म्यानुफ्याक्चर अनि डिस्ट्रिब्युसनमा इन्डियाको पनि एकदम ठुलो सहयोग हुनेछ। इन्डियाले अहिले करिब वर्ल्डको 60देखि 70% भ्याक्सिन प्रोडक्सन गर्छ। त्यही भएर इन्डियाले पनि प्रोडक्सन अनि डिस्ट्रिब्युसनमा ठुलो रोल हुनेछ।